जाजरकोट जिल्लाको नलगाड नगरपालिका स्थापना भएपछि शून्यबाट सुरु गरेर यसले विकास निर्माणका कार्यहरूलाई तीव्रताका साथ अघि बढाएको छ। जनताका अपेक्षा धेरै भएकाले ती सबै एकैसाथ पूरा गर्न नसकिए पनि विकासमा नगरपालिका जुटिसकेको भनाई नगर प्रमुख टेक बहादुर रावलको छ। शून्य अवस्थामा थियो र एउटा भवन मात्र यो अहिले बसिराखेको भवनहरू थियो र यो भवनको 4वटा कोठा लगेर हामीले सुरुवात गऱ्यौँ र त्यति बेला भनौँ प्रशासकीय जन्य निमित्त अधिकृत लगायत 4-5 जना जने कर्मचारीहरू मात्रै थियो। त्योबाट जाने सुरुवात गरेर जाने आउँदाखेरि अब सुरुको चाहिँ अब एउटा शून्यताबाट सुरु गर्ने बेला त्यति बेला न त जाने नीति बनेको थियो, न ऐन बनेको थियो, न कार्यविधि बनेका थिए। समृद्ध र सफा नगर दिगो विकास र सुशासनको लहर भन्ने जाने एउटा स्लोगन राखेर अगाडि बढ्नुपर्छ भनेर हामी अगाडि बढ्यौँ र यसका विभिन्न अवयवहरूमा जाने छलफल गर्दै विभिन्न नीति नियमहरू बनाउँदै जाँदाखेरि अहिले हामीले जाने करिब जाने 15वटा ऐनहरू बनाएका छौँ र अन्य चाहिँ कार्यविधि र नियमावली गरेर करिब 31-32वटा चाहिँ हाम्रो भइसकेका छ। कृषि नै उत्पादन चाहिँ विभिन्न कुराहरू उत्पादन भएन भने मान्छे स्वस्थ हुँदैन भन्ने कुरालाई हामीले मुख्यतया कृषिलाई जोड दियौँ। कतै महको पकेट छ, कतै जाने मकै पकेट छ, कतै आलु पकेट छ, कतै धानको पकेट, कतै र जाने बाख्रा पालनको पकेट र यो चाहिँ सुन्तला चाहिँ पकेट। यसरी कृषिलाई एकातिर गऱ्यौँ भने अर्को विद्युतलाई व्यवस्थित गर्नको लागि जाने अँध्यारोबाट मुक्त गर्ने लक्ष्यले हामी अगाडि बढ्यौँ। पानी पिन असजिलो छ भन्ने कुराबाट मुक्त गर्नलाई हामी त्यसरी अगाडि बढ्यौँ। वडा कार्यालयसम्मको लागि हामीले बाटोको जाने सुरुवात गऱ्यौँ र अहिले कतिपय जाने वडाहरूमा बाटो पुगिराखेको छ र 2टा वडामा जाने बाँकी छ। न त भौतिक पूर्वाधार थियो, न त जाने नियम कानुन थियो। सानोबाट जाने ठुला कुराहरूसँग जाने जोडिएर जाने कुराहरू चुनौती थियो। अब यिनीहरूले केही पनि गर्दैनन् कि यिनी पनि जाने पुरानै जस्तै हुन् उस्तै हुन् भनेर धेरै कुराहरू सिक्न थाले। जब हामी 1 वर्ष जाने पार गरेर अब दोस्रो वर्षमा आयौँ, व्यवस्थापन हामीले गरिसकेपछि सबै कुरो क्षेत्रमा जाने एउटा ट्र्याक ओपन भएर वे खोलिदिएपछि अहिले सबै जनसमुदायहरूले यो नलगाड नगरपालिकाले राम्रै गरेको छ भन्ने सुन्नमा आउँछ। 51% यसको राम्रो छ भन्ने मैले ठानेको छु। 49% नराम्रो होला। यो अवस्थामा आउँदाखेरि म आफैमा अलिकता सन्तुष्टि छु। तर मान्छे जाने सन्तुष्टि हुन्छ, पूर्णता हुन्छ यो कोही नै होइन। विकासको प्रक्रिया यो अपुग्त हुँदै जाने कुराहरू हो। अहिलेको समयको सापेक्ष हामीसँग भएको आर्थिक जाने पुँजीको लगानीको हिसाबले हामी अहिले सम्म आउँदाखेरि एउटा जनसमुदायलाई चाहिँ सन्तुष्टि गर्न सकेका छौँ र त्यही अनुरूपले हामी अगाडि बढेका छौँ र अहिले केही चाहिँ जटिलताहरू त्यस्तो साह्रै चाहिँ छैन। जति बेला चाहिँ हामी एउटा शून्यमता थियौँ, अहिले हामीले दिने केही पूर्वाधारहरू सबै कुराहरूलाई व्यवस्थापन गरिसकेका छौँ। सानातिना झैझगडा पनि प्रहरी प्रशासन र न्यायालयसम्म पुग्ने अवस्थाबाट अहिले स्थानीय न्यायिक समितिमा मिलापत्रबाट टुङ्गिन थालेदेखि जनतामा मेलमिलापको अवस्था बढेको छ। पुलिस चौकीमै जाने, टाढा टाढाबाट चौकी भेट्नै पर्ने, पुलिसहरूलाई हारगुहार गर्नै पर्ने, थुप्रै खर्च गरेर पुलिसलाई आफ्नो घरसम्म लिनुपर्ने अर्थात् विवादित ठाउँसम्म लिनुपर्ने त्यो अवस्था हिजोको थियो भने अहिले हामीले सकेसम्म हामीले निरूपण गर्ने खालका जुन निर्णय दिने खालका मुद्दाहरू पनि हामीले मेलमिलापद्वारा मिलापत्र गरेर नै उहाँहरूको दुईटैको जितको अवस्था ल्याउने गरेर उहाँहरूलाई खुसी पारेर पठाउने गरेका छौँ। गुनासो गर्दै हिँड्थ्यौँ। आफू एउटा गुनासो सङ्कलन गर्ने ठाउँमा भइसकेपछि अहिले यो स्थानमा आइसकेपछि जनताहरूले भनेका हरेक समस्यालाई समेटेर उहाँहरूको समाधान जुन आवश्यकतालाई परिपूर्ति गर्न नसक्दा अलिअलि आफूलाई पनि अप्ठ्यारो महसुस हुन्छ। यही कार्यकालमा सबै कायापलट बनाउने खालको हुने खालको त्यो इच्छा आकाङ्क्षा जनताले राखे तापनि हामीले त्यो गर्न सकेनौँ। थुप्रै पहिला त कानुन निर्माणमै केही टाइम लाग्यो। हामीले जतिखेर पनि जनताको काम आयो भने यहाँको प्रमुख प्रशासकीय अधिकृतले पनि हिँड्दै आफ्नो टाइम नहुँदै पनि जनताको गर्ने काम जनताको सेवा दिइराख्नु भएको छ भने हामी प्रतिनिधिहरूले पनि आफ्नो ठाउँबाट आफूले गर्ने सेवा जनताको त्यही ढङ्गले गरिरहेका छौँ। कतिपय उपभोक्ता हुँदा हिजकै बाटो टाँठो मान्छे आउने, हिजकै कागज मिलाएर खाने खालको मान्छे आउने त्यो नहोस् भनेर हामीले अत्यन्तै नयाँ मान्छे आउनुपर्छ। सोझो इमान्दारी मान्छे आएपछि कागज प्रमाण नमिले पनि यहाँको कर्मचारी साथीहरूले कागज प्रमाण मिलाउने कुरामा त्यो सहयोग गर्नुपर्छ भन्ने त्यो गरिसकेपछि अहिले अब कोही नदोहोरिने गरेर कोही नछुट्ने गरेर कामको जिम्मा र कामको अनुभूति विकास योजना यसरी गर्नुपर्छ भन्ने हिसाबले सबैले अनुभव गरून् भनेर सबै नयाँ समिति बनाउँदै जाँदा
अलिकति काम कार्यमा कागज नमिल्दा केही ढिलासुस्ती भएको कारणले गुनासो आए तापनि हामीले जनताको सेवा साँच्चीकै जनताकै सरकार घर दैलोमा आएको महसुस हुने गरेर जुन सामाजिक सुरक्षा भत्ता बाँड्दाखेरि पनि अहिले घर दैलोमै गएर बुढाबुढीले आफैले आफ्नो हातबाट आफ्नो पाउने सामाजिक सुरक्षा भत्ता जुन पाइरहेका छन् बुढाबुढी ज्यादै खुसी छन्। नलगाड नगरपालिकामा विपद प्रतिकार योजना सम्बन्धी तालिम सम्पन्न भएको छ। ज्वाला दलगण जाजरकोटको प्राविधिक सहयोगमा सम्पन्न तालिममा विपद सम्बन्धी विविध जानकारी दिइएको थियो। जाजरकोट जिल्लामा बाढी र पहिरोको विपद बढी आउने भएकोले विपदको पूर्व तयारी, विपदका समयमा गर्नुपर्ने उद्धार एवं राहत वितरण र जनचेतना बढाउने बारे त्यस तालिममा चर्चा गरिएको थियो। बाढी आउनु पूर्व गरिने कार्यहरू भनेको चाहिँ हाम्रो चाहिँ यो चाहिँ जुन विपदको अस्ति तपाईँहरूले विपदको चक्र देख्नुभयो, विपद व्यवस्थापन चक्र होइन, त्यसमध्येमा एउटा थियो पूर्व तयारी। त्यो पूर्व तयारी सबभन्दा पहिला चाहिँ के हुन्छ त त्यसको रोकथाम, त्यसको चाहिँ प्रिभेन्सन र मिटिगेसन हुन्छ, त्यसपछि चाहिँ पूर्व तयारी। अब त्यो पूर्व तयारीमा हामीले के गर्ने त, बाढी भन्ने कुरा त बाढी जान सक्ने सम्भावित क्षेत्रहरूमा हामीले के गर्ने भन्ने कुराहरू आउँछ। जस्तो खाद्यान्न भण्डारहरू गरेर राख्ने होइन, बाढी गइसकेपछि त हामीसँग त खाद्यान्न अभाव हुन्छ, त्यो चाहिँ के त खाद्यान्नहरू चाहिँ भण्डारण गरेर राख्ने, शुद्ध पानीको स्रोतहरूलाई संरक्षण गर्ने। बाढीले सबै बगाइसकेपछि हामीसँग खानेपानीहरूको अभाव हुनसक्छ। कतिपय ठाउँमा पानीको वेग बढी हुन्छ, डर हुन्छ, त्यस्तो ठाउँ पस्न सकिँदैन, पानीको घुमाउनेहरू हुन्छ होइन, त्यस्तो ठाउँहरूमा पनि मान्छेलाई चाहिँ गाड्ने हुन्छ, त्यस्तो ठाउँमा चाहिँ पस्न भएन। र पानीको चाहिँ बहाव कता छ, के छ, छालहरूले कता के गरिरहेको छ, कता लगिरहेको छ। अब बर्खाको सिजनमा त्यसै पनि तपाईँहरूलाई नजिक त्यो भेरीको नजिक गयो भने पनि तपाईँले स्वाट ठाउँदाखेरि कस्तो तान्छ होइन, हामी पौडी खेल्दाखेरि छेउमै खेलिराखेको भयो भने स्वाट तान्दाखेरि अलिक उतापट्टि तान्छ कि त्यो एकदम विचार गर्नुपर्छ। त्यो पानीमा डुबेको मान्छेलाई चाहिँ प्राथमिक उपचार कसरी गर्ने भन्ने कुराहरू त हिजो हामीले सिकाइसक्यौँ होइन। त्यो सैद्धान्तिक रूपमा भएको छ, त्यो डेमो पनि अहिले तपाईँहरूलाई अहिले त्यहाँ हुन्छ, त्यो प्र्याक्टिकल हुन्छ, त्यसको प्र्याक्टिकल अहिले त्यहाँ हुन्छ। एबिसी भनेको एयरवे, उसको निकाल्ने बित्तिकै उसको मुखमा केही कुरा अड्किएको छ कि छैन, उसले सास यो चाहिँ एयरवे चाहिँ उसको खुला छ कि छैन भनेर मुखतिर हात हालेर के गर्ने निकाल्ने। सबै ठाउँमा चाहिँ स्थानीय तहहरूको चाहिँ के त विपद व्यवस्थापनमा चाहिँ ठाउँ दिएको हुन्छ, मान्छे तोक दिएको हुन्छ, फोकल पोइन्ट भन्छ। अर्को कोही सम्बन्धित व्यक्ति यदि त्यहाँ केही परिहालेको अवस्थामा चाहिँ ती व्यक्तिहरूले चाहिँ समन्वय गर्ने काम गर्दछ। त्यो गर्नुको उद्देश्य मेन भनेको धेरै व्यक्तिहरूको चाहिँ क्षति नहोस्, जति सक्दो चाँडो हामीले उद्धार गर्न सक्यो त्यति नै हामी मान्छे धेरै बचाउन सक्छौँ, धेरै क्षति हुनु पाउँदैन। त्यो भएर चाहिँ पहिलो रेस्पोन्डको रूपमा चाहिँ स्थानीय तहलाई राखेको छ। त्यस पछाडि अर्को मुख्य यो उद्धारकर्ता भनेर चाहिँ नेपाली सेनालाई राखेको छ अहिलेको चाहिँ नेपाल सरकारले। त्यो भएको हुँदाखेरि चाहिँ हरेक क्षेत्रमा जतासुकै पनि यदि विपद पर्छ भने त्यो ठाउँमा नेपाली सेना पुगेकै हुन्छ। सहसेनानी निरञ्जन लामिछानेको नेतृत्वमा सो तालिम भएको थियो। कुनै ठाउँमा चाहिँ अलिक बाढी पहिरो गर्छ भनेदेखि त्यो ठाउँबाट अलिक सोझी ठाउँ हेरेर त्यो ठाउँमा चाहिँ हामी स्थानान्तरण गर्नलाई चाहिँ त्यो सामानहरू बोक्दैदेखि लिएर त्यसको लागि चाहिँ हामी सहयोगसँग गर्दछौँ। अर्को चाहिँ घाइतेको प्राथमिक स्वास्थ्य उपचार गर्ने। त्यो हामीसँग त्यो टिममा चाहिँ कस्तो हुन्छ भन्दाखेरि एउटा हाम्रो मेडिकल पर्सन पनि त्यहीसँग बसिरहेको हुन्छ। जब पनि हामी विपद ठाउँमा उद्धार गर्न जान्छौँ भने त्यो ठाउँमा हाम्रो एउटा मेडिकल मान्छे बसेकै हुन्छ, उसले प्राथमिक उपचार गर्छ। यदि थप उपचार गर्नुपर्ने भने हामीले अब सवारी साधन सवारी छ न हवाई जहाजको पनि के त हामीले तुरुन्तै खबर गरेर हवाई जहाज मगाउने काम गर्छौँ। के गर्ने भन्ने कुराहरू पहिला नै योजना गर्नु पर्यो। सानो एउटा भिडियो क्लिप त्यस क्रममा नेपाली सेनाले उद्धार कार्यमा गरेका प्रशिक्षणको भिडियो प्रदर्शन गरिएको थियो। विपद यदि बाढी अथवा बाढी छ भनेदेखि पानीमा मान्छे कोही छ भनेदेखि चाहिँ जाने हो। यो चाहिँ के त लाइफ ज्याकेट भन्छ, यो लगाइसकेपछि जस्तोसुकै पानी पनि मान्छे उत्रिन्छ, डुब्दैन। यो ज्याकेट चाहिँ हामीसँग यो नगरपालिकाले पनि हामीले 2वटा दिएको छ। विपद परेको समयमा तत्काल हामी के चाहिँ त्यो लगाएर प्रयोग गर्न सक्छौँ। उनीहरूले ल्याएको थियो उनीहरूको माथिबाट यहाँसम्म पनि बढाएको हिजो भएको नि त थाहा एकछिन त्यसपछि आयो त्यही हो।
यो चाहिँ ड्रिल गरेर के भन्दाखेरि जब पनि त्यो भुइँचालो सिँचालो गर्छ र कङ्क्रिट बिल्डिङ छ त्यो यदि भत्केको छ भने त्यहाँ मान्छे चेपेको छ भने त्यसलाई फुटाउँदाखेरि झन् भित्र यदि मान्छे सकुशल छ भने असर पर्छ भने चाहिँ यसले ड्रिल गरेर काटेर सर्टेन एउटा पार्टिसन लगाएर काट्छ त्यस पछाडि त्यहाँबाट मान्छे छिरेर निकाल्छ यदि त्यसलाई फुटाउनु थाल्यो अथवा त्यसलाई बढ्यो भने भित्रको मान्छे असर पर्छ भनेर काटेर निकाल्छ जस्तो यो हो फोटोहरू क्लियर आएको यो पनि एउटा जस्ताको छ भने यो चाहिँ किन एउटा सबै चिन्ह लगाइदिए हुन्छ त्यो ठाउँबाट मात्र के त भित्र छिर्ने बाटो बनाउँछ सबैतिरबाट हान्दाखेरि त्यहाँ भित्र मान्छे अलिकति अनकन्सियस भएर बोल्न सक्ने अवस्थामा परेको छ भने झन् असर पर्छ यसको हामी अहिले साधारण यसको पनि तयार गर्न आएको छ मैले यो चाहिँ कस्तो अवस्थामा परेको छ जब खोजमा छ त्यहाँ जान सक्ने सम्भव छैन भने यस्तो डोरीको माध्यमबाट त्यहाँ तल मान्छे झारेर तलको मान्छेलाई चाहिँ बोकेर यो डोरीबाट माथि तान्छ हामी यो चाहिँ अब भिरमा पसेको छ भनेदेखि बिरामीलाई अगाडि लगाएर पछाडि बिरामीलाई टाँसेर ल्याएर छाती पानीबाट निकालेर अघि तपाईँहरूलाई देखाएको थिएँ नि माथिबाट रुखबाट त्यही हो पानीमा गएर पानीबाट लिएर आउँछ त्यसमा चाहिँ स्टेजअप पनि राखेर सार्न मिल्छ यदि त्यस्तो घाइते साह्रै चाहिँ हातले नचल्ने अवस्था छ भने त्यस्तो पनि गर्न सकिन्छ तालिमको सैद्धान्तिक प्रशिक्षण सकिएपछि सहभागीहरूलाई उद्धारमा गर्नुपर्ने क्रियाकलाप प्रदर्शन गरिएको थियो त्यसपछि हाम्रो तल अब यो मान्छेलाई चाहिँ कमान्डरको आदेशमा चाहिँ परको टोलीले तानेर त्यो होसमा भएको मान्छेको ठ्याक्क माथिसम्म लगिपुऱ्याउँछ है लगेपछि फेरि डाउन गरिदिने अब सिट हाल्ने जो हामीले तपाईँलाई सिकाएको थियो नि सिट हाल्ने हेलमेट भाइ हेलमेट त्यहाँनिर छ तर होइन अहिले टाइम नभएर चाहिँ नानीको मान्छे चाहिँ के गर्छ त मलाई बोका बोझ भने यसरी बस्ने होइन त्यस्तो अवस्थामा अघि एउटा भिडियो देखाएको थिएँ भिडियो गर्दाखेरि के हुन्छ तपाईँले चाहिँ मान्छेले जुन उचाल्नु पर्यो उचाल्नु त्यति त्यही भएर हामीले तालिम हामी क्यापेबल किन छौँ क्यापेबल चाहिँ किन चाहियो भन्ने कारण उचालिसँग
त्यो विषयमा चाहिँ डिटेलमा बुझ्न पाउने अवसर पाउँछु। जस्तो मैले एउटा केही कुरा भनेको छु भन्दाखेरि एउटा यहाँको आइडिया एउटा केही हुनसक्छ, अर्कोजनाको अर्को आइडिया हुन्छ। पुरुष सहभागीको तर्फबाट आफ्नो मन्तव्य एवं यो तालिमको विषयमा संक्षिप्त जानकारी राखिदिन हुन म रेड क्रस उपशाखा तालिमको समापनका अवसरमा रेड क्रस उपशाखाका सचिव जयबहादुर ओलीले आफूले सिकेका कुराहरू व्यवहारमा उतार्न सक्यौँ भने तालिमको उद्देश्य पूरा हुने विचार व्यक्त गर्नुभयो। र केही प्रयोगात्मक थिए र सैद्धान्तिक पक्षमा हामीले धेरै कुराहरू सिक्यौँ र यो धेरै कुराहरू हामीले व्यवहारमा उतार्न सक्यौँ भने जति सिकेका छौँ तिनी कुराहरू सबै नसके पनि 25%, 30%, 40% हामीले व्यवहारमा उतार्न सक्यौँ भने त्यो अत्यन्त उपयोगी र लाभदायक हुनेछ भन्ने हामीले विश्वास दिएका छौँ। विभिन्न किसिमका विपदहरू आइपर्ने सो अवसरमा नगर प्रमुख टेकबहादुर रावलले तालिमले सहभागीहरूलाई हौसला दिएको बताउनुभयो। यहाँहरू सहभागी हुने सायद यो प्रशिक्षणले यहाँहरूलाई हौसला दिएको छ भन्ने मैले अनुभूत गरेँ। यहाँहरूको जिज्ञासा राखेर कतिपयले त्यसलाई अझ राम्रोसँग सिक्ने कुराहरू पनि जिज्ञासा राख्नुभयो। यो जिज्ञासा राख्नु राम्रो कुरा हो र समाजलाई सेवा गर्ने कुरा सबैभन्दा महत्त्वपूर्ण कुरा हुन्छ। विपदको बेलामा अझ यहाँहरूले के कुरामा यहाँहरूले ज्ञान आर्जन गर्नुभयो त्यो कुराको ज्ञान हामीमा चाहिँ प्रचार प्रसार गर्नको साथसाथै विशेष गरी गाउँ समाजमा प्रचार प्रसार गर्नुहुनेछ। भूकम्प आउँदा के जाने कस्तो किसिमको जाने अवस्थामा जाने र विपद अलिक आएपछि मान्छे जोखिममा जाने पर्दा अथवा विभिन्न जाने ठाउँमा रहँदा त्यस्तो जाने के गर्नुपर्ने भन्ने कुरा यहाँहरूले बढी गर्नुभएको छ। यहाँहरूको दिल दिमाग मात्रै सीमित रहने छैन। यहाँहरूको प्रशिक्षण बुझेका कुराहरू गाउँ समाजमा चाहे आजभोलिको पुसमाको लामो रातमा बसेर छलफल हुनेछन् र कतै फुर्सदको बेलामा गाउँ समाजमा दिदी बहिनी दाजुभाइसँग भेटाघाटीको बेला पनि यहाँहरूले चाहिँ त्यो ज्ञान आर्जन गरेको कुराको प्रचार प्रसार गर्नुहुनेछ। यसैगरी नलगाड नगरपालिकामा स्थानीय तहका कर्मचारीहरूलाई सेवा प्रवाह सम्बन्धी 2 दिने कार्यशाला गोष्ठीको आयोजना गरियो। सो गोष्ठीमा प्रशिक्षणका क्रममा प्रमुख प्रशासकीय अधिकृत सुरेन्द्र सिंहले वार्षिक स्वीकृत बजेटका अधीनमा रहेर नगरपालिकाका घोषित नीतिहरूलाई कार्यान्वयन गर्न कर्मचारीहरूको दक्षता महत्त्वपूर्ण हुने बताउनुभयो। बजेटलाई हामी विशेष गरी फोकस गर्न पर्यो। अब बजेट भनेको हामीले एक आर्थिक वर्षमा गर्नुपर्ने कुनै पनि कार्यक्रम अथवा योजनाको लागत अनुमानको अनुमानित आय व्यय भनेको के हो? बजेट हो होइन। हामीले विशेष गरी त्यसलाई ख्याल गर्नु पर्यो र वित्तीय जोखिमसँग सबभन्दा सुरुमा हामी जोड्दाखेरि स्थानीय वित्त व्यवस्थापन त्यसलाई मुख्य फोकसिङ गर्नु पर्यो। वित्तीय जोखिममा एउटा कुरा के पर्छ? स्थानीय वित्त व्यवस्थापन एउटा महत्त्वपूर्ण पर्नुपर्छ। त्यसै गरी लेखापरीक्षण भन्नाले आन्तरिक लेखापरीक्षण पनि पर्छ र अन्तिम लेखापरीक्षण। आन्तरिक लेखापरीक्षण स्थानीय तहमा सम्बन्धित स्थानीय तहको लेखापरीक्षण कहिलेबाट गरिन्छ भने अन्तिम लेखापरीक्षण भनेको महालेखापरीक्षक कार्यबाट गरिन्छ। त्यो पनि एउटा वित्तीय जोखिमको रहेको छ। त्यसै गरी अर्को कुरा लेखापरीक्षण पश्चात हामीलाई बेरोजु देखिन्छ, जुन त्यो बेरोजु पनि हाम्रो एउटा वित्तीय जोखिमको एउटा त्यो पाटो हो। त्यसै गरी बेरोजु पश्चात हामीले सम्प्रेषण गर्नुपर्ने हुन्छ। सम्प्रेषण भनेको हामीले असुल गर्नुपर्ने बेरोजु होस् अथवा नियमित गर्नुपर्ने बेरोजु होस् अथवा सैद्धान्तिक बेरोजु होस् अथवा पेशकी बेरोजु होस्, सबै बेरोजुको हामीले के गर्नुपर्ने हुन्छ? सम्प्रेषण गर्नुपर्ने हुन्छ। त्यसै गरी विकास निर्माणको कामहरू गर्दाखेरि 2 करोडभन्दा माथिको लागत अनुमान काम गर्दाखेरि अनिवार्य रूपमा हामीले इभिटिङ गर्नुपर्ने व्यवस्था रहेको हुन्छ। त्यो पनि एउटा वित्तीय जोखिमको पाटो हो। त्यसै गरी आन्तरिक लेखापरीक्षण भनेको अन्य सरकारी अफिसमा वस्ता लेखा निर्माण कार्यालयमा हुन्छ भने हाम्रो स्थानीय तहको
आन्तरिक लेखापरीक्षण निकाय अथवा त्यो भएन भने स्थानीय तहको नगर कार्यपालिका अथवा नगरसभाले कुनै निकायबाट आन्तरिक लेखापरीक्षण गर्ने व्यवस्था हुन्छ। ल यो तस्बिर हेर्नुहोस् एउटा तपाईँहरूले तस्बिर हेर्नुहोस् अनि आफ्नो अक्कल आफै ठाउँ प्रयोग गर्नुहोस्, आफ्नो बुद्धि आफै प्रयोग गर्नुहोस्। दुईजना व्यक्ति हुनुहुन्छ, एउटा भैँसी छ, त्यसलाई सके होइन। त्यही भएर बुद्धिको सही ठाउँमा सही प्रयोग गरियो भने के हुन्छ तपाईँको धेरै अगाडि बढ्न सकिन्छ र सही निर्णय लिन सकिन्छ भन्ने कुरा यसले प्रष्ट पार्दछ। सब इन्जिनियर जनक बहादुर खड्काले स्थानीय तहमा गरिने बैठक सञ्चालनका विधिबारे चर्चा गर्नुभयो। निर्धारित मिति समय स्थानहरूमा एउटा के भनौँ सामूहिक छलफल भेटघाटलाई अथवा त्यस्तोलाई चाहिँ हामी बैठक भन्छौँ र त्यो बैठकमा लेखिने जुन कुरा हुन्छ त्यसलाई चाहिँ हामी चाहिँ माइनोट लेखन प्रक्रिया भन्छौँ। 2 वा 2 भन्दा बढी व्यक्ति पदाधिकारी समूहबीच विशेष उद्देश्य केन्द्रित रहेर पूर्व निर्धारित समय स्थानमा वा आकस्मिक रूपमा नै गरिने औपचारिक भेटघाट तथा छलफल मिटिङ वा बैठक हो। बैठक लिखित वा अलिखित हुनसक्छ। कहिलेकाहीँ अब औपचारिक हुन्छ, कहिलेकाहीँ अनौपचारिक, अब कसैको अध्यक्षतामा नबसालेर अनौपचारिक रूपमा छलफल गर्नु पनि त्यो पनि एउटा सानो के हो बैठक हो भनेर यसले भन्छ। यो परिभाषाले कार्यस्थलमा विभिन्न स्तर तथा प्रकारका बैठक सञ्चालनमा सहभागी हुनुपर्ने हुन्छ जुन यस प्रकार छन्। एउटा चाहिँ स्तर भनेको जस्तो अन्तर्राष्ट्रिय स्तर होइन, राष्ट्रिय स्तरका, विभिन्न प्रदेश स्तरका, विभिन्न स्थानीय तह स्तरका यस्तो खालका मिटिङहरू पनि हुन्छन्। आकस्मिक पनि हुनसक्छ। जस्तो कुनै ठाउँमा हामीले नगरपालिकामा के गर्ने राखेका छौँ भनेपछि विपद व्यवस्थापनको जुन मिटिङहरू बस्छ, जस्तो विपद भन्ने कुरो हामीलाई थाहा गरेर हुँदैन। विपदको कुरा जतिखेर पनि आकस्मिक हुनसक्छ। अन्य कुराहरू पनि कार्यालय प्रयोजनको लागि जतिखेर पनि आकस्मिक बैठकहरू पनि बस्न सक्छन्। वडा सचिव नारायण खत्रीले 2 दिनमा सिकेका कुराहरू आफ्नो कार्यक्षेत्रमा लागू गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। वडाको एउटा प्रशासनिक कार्यमा चाहिँ कुशल प्रशासन व्यवस्थापन गर्नुहोस्, प्रशासनिक व्यवस्थापन यी हामीले सिकेका कुराहरूलाई व्यवहारमा लागू गर्नुहोस् र गर्नेछौँ। अब यी 2 दिनको क्लासमा सिकेका यी पञ्जीकरणका कुरा, यी विभिन्न चाहिँ माइनोट लेखनका कुरा, उपभोक्ता समिति गठनका कुरादेखि भुक्तानी लिने अन्तिम भुक्तानी लिनेसम्मका सम्पूर्ण कुराहरूलाई चाहिँ व्यवहारमा लागू गर्दै यो नगरपालिकालाई समृद्ध नगरपालिका बनाउन, दिगो विकासको लक्ष्यलाई चाहिँ हामीले आत्मनिर्भर बनाउन र आत्मसात गर्न र यो नगरपालिकाको समग्र विकासको लागि म एक वडा सचिवको हैसियतले म आफ्नो सम्पूर्ण कर्तव्य पालना गर्ने प्रतिबद्धता व्यक्त गर्दै मेरो मन्तव्य यहीँ अन्त्य भएको छ। चाहन्छु। धन्यवाद। आफ्नो महत्त्वपूर्ण अनुभूतिहरू राखिदिन हुन र आफ्नो केही प्रतिबद्धता राखिदिन हुन म सहायक चौथो स्तरबाट सहभागीकै तर्फबाट विवेक पङ्गेनीले पनि तालिमका कुराहरू व्यवहारमा उतार्ने वचन दिनुभयो। यो एकदम व्यावहारिक छन् र हामीले आगामी दिनमा पनि यस्ता तालिमहरू फेरि लिनेछौँ र हामीले जे तालिममा सिक्यौँ यिनी कुराहरू गएर हाम्रो वडामा दैनिक प्रशासन सञ्चालन गर्ने क्रममा व्यावहारिक रूपमा लागू गर्नेछौँ भन्ने प्रतिबद्धता जनाउँदै बिदा हुन्छु। नमस्कार। धन्यवाद विवेक सरलाई। म यसै गरी यो 2 दिने कार्यशाला गोष्ठीमा आफ्नो महत्त्वपूर्ण समयको बावजुद पनि यो कार्यक्रमलाई थप हौसला प्रदान गर्न यहाँसम्म पालिदिनु भयो। आफ्नो व्यस्त समय बावजुद पनि अन्तिम समयसम्म पनि आफ्नो सहभागिता जनाइदिनु भयो। त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै म आफ्नो यो वडा कार्यालयमा जाने नयाँ कर्मचारी साथीहरूलाई आफ्नो ज्ञान सिप र हिजोका अनुभूतिहरू सम्बन्धी केही सरसल्लाह नगर उपप्रमुख बालकुमारी बस्नेतले गोष्ठीमा सिकेका ज्ञान र सिपलाई व्यवहारमा उतार्न सहभागीहरूबाट प्रयास हुने आशा व्यक्त गर्नुभयो। यहाँ सिकेका कुरालाई व्यावहारिक रूप दिनको लागि यहाँहरू तत्पर रहेर खट्नुहुनेछ र काममा लाग्नुहुनेछ। आशा छ त्यहाँको जनतालाई, त्यहाँको सेवाग्राहीहरूलाई छिटो रूपमा सेवा दिनको लागि आफूलाई कुनै अन्योलता नरहे यो प्रशिक्षणले बाटो खुलाइदिएको छ। आफ्नो विवेकलाई, आफ्नो क्षमतालाई प्रयोग गर्ने सवालमा कुनै कन्जुसाइ नगरेर प्रयोग गर्नुहुनेछ। मलाई लाग्छ आजको यो कार्यक्रममा उपस्थित हुँदा सहभागी भएर जुन स्वागत कार्यक्रमदेखि लिएर अहिले यो समापन कार्यक्रममा पनि मन्तव्य राख्ने सरहरूको क्षमता अत्यन्तै छ र यो क्षमतालाई भरपूर रूपमा लागू गर्नुभयो भने मलाई विश्वास छ यो नगरपालिकाको जुन हामीले लिएको लक्ष्य, यो नगरपालिकालाई समृद्ध गराउने लक्ष्य लिएका छौँ, साँच्चीकै समृद्ध गराउनेतिर यहाँहरूको ताकत त्यता लाग्नेछ र थप हामीले पनि उहाँहरूलाई समस्या परेको खण्डमा के हामीबाट हुने सल्लाह सुझाव, हामीबाट हुने यहाँहरूको समस्यालाई समाधान गर्ने कुरामा पनि हामी पछि पर्ने छैनौँ। अब यो 2 दिन कार्यशाला गोष्ठीबाट जाने कार्यरत कर्मचारीहरूलाई आफ्नो महत्त्वपूर्ण सल्लाह सुझावहरू
लगायत नगर प्रमुख टेकबहादुर रावलले आफ्नो कार्यक्षेत्रलाई सुन्दर, सहज र सुशासनयुक्त बनाउन त्यहाँ खटिएका कर्मचारीहरू दत्तचित्त हुनुपर्ने र जनप्रतिनिधिहरू पनि इमान्दार हुनुपर्ने विचार व्यक्त गर्नुभयो। यहाँको प्लानमा हुनु पर्यो, यहाँहरूको दिमाग हुनु पर्यो। त्यो वडा यदि सबै भनौँ व्यवहारिक हिसाबले भौतिक रूपले त्यो समृद्ध कसरी देखिन्छ, कसरी त्यसको सफा देखिन्छ, कसरी त्यो वडा सुन्दर हुन्छ र त्यो कसरी समाज सुन्दर हुन्छ र कसरी त्यसलाई व्यवस्थापन गर्न सकिन्छ, त्यहाँभित्रका विकासहरूलाई पनि दिगो कसरी गराउन सकिन्छ, त्यहाँभित्रको सुशासनलाई सुशासनयुक्त कसरी गराउन सकिन्छ। सुशासन मुखले मात्र भनेर हुँदैन, व्यवहारमा सबै जनताहरूसँग एउटा सुशासनयुक्त स्वभाव र शैली र कार्यविधि र कार्यान्वयन पनि हुनु पर्यो। तब मात्र त्यो सुशासन हुन्छ। अहिले अब यहाँ 3वटा सरकार छ र 3वटा सरकारमा हाम्रो जिम्मा छ स्थानीय सरकार, जो भन्ने गरिन्छ सिंहदरबारको शासन गाउँ गाउँमा पुगेको छ भन्ने छ। एकातिर गाउँमा सिंहदरबारको कार्ययोजना पुग्यो र जनतालाई सुख र सुविधा दिनुपर्छ भन्ने छ। अर्कोतिर फेरि विश्लेषण के छ भनेपछि होइन धेरै सिंहहरू जन्म्यो भन्ने पनि छ। हामी धेरै सिंह नजन्म्यौँ, हामी धेरै सहयोगी बनौँ। नेपाली जनताले राणाकालदेखि लिएर पञ्चायती व्यवस्था, बहुदलीय व्यवस्था हुँदै यहाँसम्म आउँदाखेरि धेरै बलिदानी गर्नु पर्यो। के को लागि बलिदानी गर्नु पर्यो? यही जनताको हक र अधिकार र हितको लागि हुने व्यवस्था हुनुपर्छ र सबैलाई स्वतन्त्र हिसाबले बोल्न, खाना, बस्न, हिँड्न, घुम्न सबै कुराहरूलाई सहज हुनुपर्छ, सुख सुविधाहरू भन्ने कुराहरू थियो। यो अहिले आइसकेको छ र यो कतिपयलाई अपाच्य छ। यो हिजो राजनैतिक व्यवस्था परिवर्तन हुन्छ, तर कर्मचारीहरूको सोच र विचारलाई परिवर्तन भएन भने र त्यसलाई एउटा नीति मात्रै बदलेर हुँदैन। विधि हो मुख्य कुरा। नीति र विधि एउटा मान्छेको दुईटा खुट्टा बराबर एउटा खुट्टाले हिँड्न मिल्दैन, त्यस्तै हो। अथवा दुईटा साइकलको पाङ्रा पनि भन्न सकिएला। दुईटै कुराहरूलाई सन्तुलन गरेर हिँड्ने कुरा के हो भने कर्मचारीहरूले पनि त्यो कुरा बुझ्नु पर्यो, त्यसमा कानुनमा परिधिमा रहेर अगाडि बढ्नु पर्यो र जनप्रतिनिधि नेताहरूले पनि त्यसमा रहेर जनताको सेवा गर्ने कुरामा कहाँ समस्याहरू त्यसलाई मिलाएर अगाडि बढियो भने हामी समृद्ध बनाउन सक्छौँ, दिगो बनाउन सक्छौँ। तर एउटै कसैले जनप्रतिनिधिहरूले समृद्ध गर्छु भनेर पनि हुँदैन, कतै कर्मचारीहरूले मात्रै म पनि यसलाई कायापलट गर्छु भनेर पनि हुँदैन। कायापलट गर्नलाई हामी सबैको आवश्यकता छ। त्यसैले सहजीकरण गरेर, समन्वय गरेर, सहकार्य गरेर अगाडि बढ्यौँ भनेपछि हामी यी कुराहरूलाई समाधान गर्न सक्छौँ। आजको सभाध्यक्ष एवं कार्यालय प्रमुख आदरणीय सुरेन्द्र सिंहज्यूलाई कार्यक्रमको अन्तमा प्रमुख प्रशासकीय अधिकृत सुरेन्द्र सिंहले आफ्नो क्षमताको अधिकतम प्रयोग गरेर नलगाड नगरपालिकालाई नमुना नगरपालिका बनाउनु पर्ने कुरामा जोड दिनुभयो। प्रयोग गर्नुहुन्छ, आफ्नो ज्ञान सिपको अधिकतम प्रयोग गर्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। मलाई लाग्दछ यस्ता कार्यक्रमबाट समग्र नलगाड नगरपालिकाका कर्मचारीहरू र जनप्रतिनिधिहरूको आपसी समन्वय सहकार्यको सिद्धान्तलाई पनि उहाँहरूले आत्मसात गर्दै आगामी दिनहरूमा नलगाड नगरपालिकाको वडा कार्यालय र समग्र नलगाड नगरपालिकाको विशेष शाखा र नगरपालिकाबाट प्रवाह गर्ने सेवाहरूलाई सहज रूपले आम जनताको घरदैलोमा पुर्याई समग्र नलगाड नगरपालिकालाई नमुना नगरपालिका बनाएर अगाडि बढ्छन् विश्वास लिएको छु।